नमस्कार। पूर्व माननीय नेकपा एमालेको वरिष्ठ नेता, स्थायी कमिटी सदस्य तथा प्रचार विभाग प्रमुख राजेन्द्र गौतम ज्यूलाई हाम्रो यो च्यानलमा स्वागत छ। हजुरलाई धन्यवाद। समग्र संयोगले भेट भएको छ। हामीले पटक पटक फोन सम्पर्क पनि गरेको थियौँ र त्यो बिचमा फिजिकली भेट हुँदैछ, त्यही भएर लामो कुरा फोनमा नगरौँ भनेर हामीलाई राख्नुभयो र आज संयोगले हाम्रो भेट पनि भयो। हजुर। र यो अवस्थामा भन्दै जाँदा अहिले राष्ट्रिय राजनीतिकै मुद्दाबाट हामी तपाईँलाई अगाडि बढाउन चाहन्छौँ र एउटा जनताहरूलाई अलिक सूचित गराउँ भन्ने हो। किनकि राजनीतिक धर्म जनताको सेवा नै हो र जीवन समर्पण देशकै लागि हो भन्ने कुरामा दुई मत छैन। भनेपछि अहिलेको परिस्थितिबाट सुरु गर्दा जब गणतन्त्रवादीहरूभन्दा राजतन्त्रवादीहरू एग्रेसिभ हुनुमा गणतन्त्रप्रतिको निराशा हो, त्यो देशको ठुलो पार्टीहरूले दिन सकेनन् र त्यो गठजोडको पार्टीले पनि जनताको मागलाई पुरा गर्न सकेनन् भने अब यो राजाको विकल्प अरू होइन रहेछ भन्ने कुरामा अब कसरी यसरी यसलाई माइन्ड मेकअप गरिदिनुहुन्छ, जनतालाई कसरी परिपूरण गरिदिनुहुन्छ भन्ने। अब जनताले गणतन्त्रको विकल्प खोजेको भन्ने निष्कर्षमा म छैन। अहिलेको नेपालको राष्ट्रिय राजनीतिमा उठेका प्रबल र जनताले सरोकार राखेका तीनटा मूलभूत मुद्दाहरू छन्। एउटा मुद्दा सुशासनको मुद्दा हो, दोस्रो मुद्दा डेलिभरीको मुद्दा हो, तेस्रो मुद्दा भनेको रोजगारीको मुद्दा हो र रोजगारी पनि अवसरहरूको न्यायोचित वितरणको मुद्दा हो। यी मुद्दाबाट हामीले जनताले अपेक्षा गरेको विषयलाई सम्बोधन गर्न नसक्दा, अर्थात् नेतृत्वमा रहेका व्यक्तिहरूको कमी कमजोरीले गर्दा एकपछि अर्को गर्दै मानिसहरू गणतन्त्रको विकल्पमा नयाँ कुनै राजनीतिक व्यवस्था हुन सक्छ कि या गणतन्त्रको विकल्प राजतन्त्र हुन सक्छ कि भन्ने एउटा नयाँ खालको भ्रान्ति भन्छु मैले, नयाँ खालको डिस्कोर्स चाहिँ तयार गरेर जनतालाई चाहिँ ब्ल्याकमेलिङ गरिरहेछन् केही शक्तिहरूले भन्ने मेरो बुझाइ छ। किनभने 240 वर्षको एकतन्त्रीय शाहवंशी राजनीति र अहिले बहुदलवादीहरूले शासन गरेको राजनीतिक घटनाक्रमलाई हेर्दा, शासन व्यवस्थालाई तुलना गरेर हेर्दा हामीले शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा या पूर्वाधारको क्षेत्रमा या सामाजिक पूर्वाधारको क्षेत्रमा हामीले जे उपलब्धिहरू हासिल गरेका छौँ त्यो उपलब्धिहरूको तुलनै गर्न सकिन्न अहिले हामीले प्राप्त गरेका उपलब्धिहरूको बारेमा। त्यस हिसाबले म जनताले व्यवस्थाको विकल्प खोजेका छन् भन्ने कुरा म मान्दिनँ। जनतालाई जोर जबरजस्ती हाम्रा कमी कमजोरीहरूलाई अगाडि सारेर राजनीतिक दलका व्यक्तिहरूले गरेका कमी कमजोरीहरूलाई अघि सारेर व्यवस्थाको विकल्पमा जनतालाई उत्तेलित गर्ने, जनतालाई नयाँ भाष्य निर्माण गरेर परिचालित गर्ने कसरत भइरहेको तथ्य चाहिँ यथार्थ होइन। कमरेड, एउटा हिसाबले के पनि बुझिन्छ भने एउटा राजा पाल्न सहज थियो, यहाँ त 1000 राजा भए, सिंहदरबारमा त राजा रहे, ओडासम्म पनि राजा भए। यो कुराको वितीक्ष्णतामा त के स्पष्टीकरण दिनुहुन्छ त? जनतालाई यो भ्रम परेको हो त? यो त प्रत्यक्ष अनुभूति गरिरहेको जनताहरूको पीडा हो नि। अब यहाँ दुईटा खालका मुद्दाहरू छन्। एउटा चाहिँ 46-47 सालपछि नेपालको राजतन्त्रको, नेपालको राजनीतिमा हामीले जो सीमाभित्र नेपालको राजतन्त्रलाई राख्यौँ र 62-63 सालको ऐतिहासिक जनआन्दोलनपछि राजतन्त्रलाई हटाएर हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जो अभ्यास हामीले सुरुवात गर्दै आएका छौँ। अब त्यति बेला जन्मिएको व्यक्ति पनि आज यो 82सम्म, 62मा 72-82सम्म 20-22 वर्षको भइसकेको छ। यहाँ 47 सालदेखिको तुलना गर्ने हो भने नेपालको राष्ट्रिय राजनीतिमा राजतन्त्रले खेलेको भूमिका र राजाको त कुरै छोडिदिनुहोस्, राज परिवारको पनि कुरै छोडिदिनुहोस्, राजाका सुसारेहरूले या राजाका ढोके पालेहरूले लिएको सुविधाको उदाहरण हामीले हेर्ने हो भने या राज परिवारका प्रत्येक सदस्यले राजकीय सुविधाहरू प्राप्त गरेर जुन खालको आयस निर्माण गरिरहेको थियो त्यसको तुलना चाहिँ आज गरेर हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
अहिले त हामीले त्यस्तो खालको सिस्टम ल्यायौँ कि जनताबाट निर्वाचित भएको जनताको छोरो राष्ट्रपति हुने, जनताबाट निर्वाचित भएको जनताको छोरो या छोरी चाहिँ शासक हुने व्यवस्था ल्याएको छ। त्यो पनि एउटा खास अवधिमा आवधिक हिसाबले त्यसको टर्मिनेसन हुने हामीले संवैधानिक व्यवस्था त्यसो त भनिरह्यौँ मान्यज्यू। अब तपाईँ पनि लाइनमै रहनुहुन्छ, यो उमेरमा पनि अझै पनि तपाईँको पनि लाइनमै छ नाम। तर अब जनताको छोरो हुने भन्दैमा एउटा फेजको क्लबले अथवा इभन 5 जना मान्छेहरूले 20 वर्षदेखि राज्य गरिरहँदाखेरि यी रैतीहरूबाट शासित हुनुभन्दा त राजै थिए भन्ने कुरा हो नि त कमरेड। त्यो होइन। त्यस्तो चाहिँ के छ भने तपाईँले पार्टी सिस्टममा पार्टीको नेतालाई नियन्त्रण गर्ने 2टा ठाउँहरू छ। एउटा ठाउँ चाहिँ तपाईँले आवधिक निर्वाचन मार्फत निर्वाचित भएर जाने, उसलाई पराजित गरेर नयाँ विकल्प प्रस्तुत गर्ने एउटा ठाउँ हुन्छ पिपुललाई। एउटा ठाउँ त्यो हो जसले राजकीय सत्तामा जानबाट रोक्छ, उसको ज्यादती छन्, ऊ चाहिँ त्यसमा फिट छैन, यो अयोग्य छ भन्ने एउटा जनताले अङ्कुश लाउने ठाउँ चाहिँ त्यहाँ छ आम निर्वाचन मार्फत। दोस्रो चाहिँ पार्टी नेतृत्वमा अङ्कुश लाउने ठाउँ पनि छ महाधिवेशन, जहाँ चाहिँ कार्यकर्ता सार्वभौम छन्, उसले विकल्प प्रस्तुत गर्न सक्छन्। अब विकल्पै प्रस्तुत गरेनन् भन्दा हामीले के भन्न चाहन्छ? अब त्यो विकल्प प्रस्तुत भन्नुभयो हजुरले, तर पनि हामीले अधिवेशनका मोडलहरू हेरेका छौँ। थपरी बजाउनु बाहेक अरू प्रतिनिधिको काम पनि हुँदैन। र तपाईँले भन्नुभयो इलेक्सन मार्फत रोक्न सकिन्छ भनेर। पुँजी र शक्तिको बलमा जितिने चुनावले सही निर्णायक जनतालाई अनुमोदन गर्ने अधिकार पनि छैन। यदि त्यो छ भन्नुहुन्छ भने किन प्रत्यक्ष निर्वाचन प्रणालीमा तपाईँहरूको पार्टी एग्रेसिभ देखिँदैन नि? प्रत्यक्ष निर्वाचन प्रणाली प्रत्यक्ष कार्यकारी होस् अथवा राष्ट्रपति कार्यकारी होस् अथवा प्रधानमन्त्री कार्यकारी होस्, यो बिचमा किन नेकपा एमाले सिँगै अगाडि बढ्न सक्दैन? तपाईँहरूले बोले त कानुन बन्छ, संविधान फेरिन्छ। हामीले निर्वाचन अहिले तपाईँले हाम्रो मात्रै होइन नि त, नेपाली कङ्ग्रेस र हाम्रा बिचमा यो गठबन्धन बनिरहँदाखेरि हामीले उच्च प्राथमिकतामा राखेको विषय नै संविधान संशोधनको विषय थियो। संविधान संशोधनको विषय चाहिँ ओपन भइसकेपछि त्यो शासकीय स्वरूपको सन्दर्भमा पनि छलफल हुन सक्छ। तर हामीले संविधान निर्माण गर्ने बखतमै हामीले व्यापक रूपमा शासकीय स्वरूपको सन्दर्भमा तपाईँले उठाएको मुद्दा शासकीय स्वरूपसँग सम्बन्धित छ। शासकीय स्वरूपको सन्दर्भमा हामीले व्यापक छलफल गरेका हौँ कि अहिले चाहेर पनि नेतृत्व फेर्न सक्दैन भन्ने कुरा। अहिले तपाईँलाई म के निवेदन गरौँ भने एउटा व्यक्ति फेर्ने नफेर्ने भन्दा पनि नेपालको जुन खालको जियोलोजीभित्र नेपाल बस, जुन खालका दुईवटा पावर शक्तिहरूको बिचमा नेपालको जहाँ खालको उपस्थिति छ र यहाँको राजनीतिलाई चेक एन्ड ब्यालेन्स गरेर लिएर जाने कि या चाहिँ तपाईँले भने जस्तो प्रत्यक्ष प्रणालीमा गएर एउटा सुप्रिमो बनाउने भन्ने कुरा चाहिँ एउटा अहिले पनि म भन्छु र फेरि दोहोऱ्याएर भन्छु, एउटा व्यापक बहसको विषय हो। व्यापक बहसको विषय कुनै आवेशमा आएर उत्तेजनामा आएर या क्रान्तिकारी कुरा गरेर मात्रै हामी अगाडि बढ्ने कुरा त एउटा कुरा होला। तपाईँलाई हामीले पनि पहिले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको ओपिनियनमा हामीले राखेकै हौँ, त्यसको आधारमा मत पनि हामीले मागेकै हौँ र अहिले पनि हामी त्यसबाट पछि हटिसकेको अवस्था छैन। तर एकल पावर एक ठाउँमा सेन्ट्रलाइज गर्ने कुरामा चाहिँ हामी यसमा बहस हुनुपर्छ, छलफल गर्नुपर्छ भन्ने ठाउँमा छ। निर्वाचित भएको व्यक्ति चाहिँ कुनै पनि किसिमबाट कहीँबाट चाहिँ पावरको प्लेमा पर्यो भनेदेखि त राष्ट्र त चाहिँ खतरामा पर्न सक्ने चाहिँ हामीले अभ्यासहरू देखेका छौँ। युक्रेनको मोडल जान सक्छ भन्ने कुरा, युक्रेनको मोडलले भन्नु, यहीँ सिक्किमको मोडल हेर्नु, सिक्किमको मोडलले पनि मोडलले गर्न सक्छ। किनभने हामी त्यो जियोलोजीभित्र बस्छौँ भन्दाखेरि यसमा पावरलाई चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने या शक्ति सन्तुलन भन्ने जो हामीले अभ्यास गर्दै रहेछौँ र हाम्रो संविधानमा जो व्यवस्था गरेका छौँ नि शक्ति सन्तुलनलाई सन्तुलनमा राख्नका निम्ति, पावरलाई चेक एन्ड ब्यालेन्स गर्नका निम्ति पनि हामीले संवैधानिक राष्ट्रपति र चाहिँ के अरे कार्यकारी प्रधानमन्त्रीको मोडलमा हामीले एउटा ठाउँबाट कहीँ पनि त्रुटि हुँदा अर्को ठाउँबाट चेक एन्ड ब्यालेन्स
हुनसक्छ भन्ने मान्यताबाट निर्देशित भएर हामी यो व्यवस्था त्यो हो भने जनताले आशा गरेको चिजहरू पनि के छ भने हामीले जुन गणतन्त्रबाट अपेक्षा गरेको त्यो नपाइसकेको अवस्था छ भने तपाईँले भन्दै गर्दा पावर सेयरिङ र सिन्डिकेटको हिसाबले पनि कुरा राख्दा एउटा चिज चाहिँ जनताहरूको घर घरमा र मनमनमा प्रश्नहरू उठेका छन्। त्यो भनेको चाहिँ उसो भए कर्मचारीमा पनि उमेरको हद लाग्ने, हरेक क्षेत्रमा उमेरको हद लाग्ने, स्थायी जागिर खानु पनि हद लाग्ने। तर यो राजनीतिक जागिर खानलाई चाहिँ 70 देखि 95 होइन को हुनुपर्ने ज्येष्ठ नागरिकहरू यो चिजलाई तपाईँहरू जस्तो तपाईँ भनेको यङबाट तपाईँ अपग्रेड भइसक्नु भएको छ र प्राउडको नजिक पुग्नु भएको छ। तपाईँ एउटा साँच्चै भने मेन्टल्ली र शारीरिक रूपले तन्दुरुस्त हुन्छ। तपाईँ जतिको मान्छेले देशको नेतृत्व गर्दाखेरि सही हुन्छ। तर तपाईँभन्दा माथि गएर जुत्ता अर्काले लगाइदिनु पर्ने थरथर काम्ने ज्येष्ठ नागरिकहरूबाट देशले के पाउलान् र तपाईँले यो बारेमा आवाज उठाउनु पर्दैन र? अब पार्टीभित्र उमेर हदबन्दी लगाएर नेतृत्वमा चाहिँ छेकबार हालौँ भन्ने हिसाब चाहिँ यो मुद्दा चाहिँ एउटा राष्ट्रिय राजनीतिमा एउटा प्रबल बहसको मुद्दा छ अहिले महत्त्व भएको छ। तपाईँले भने जस्तै मिडियामा तपाईँहरूले जसरी कुरा उठाइरहनु भएको छ उठ्ने जति उठेका छैन। मिडियामा यसलाई व्यापक बहस बनाउनु पर्ने कुरा छ र सँगसँगै कुरो के रहेछ यो पार्टी नेतृत्व निर्माणको विषय भन्दाखेरि वैचारिक राजनीतिक हिसाबले र दृष्टिकोणको हिसाबले पनि त्यो व्यक्ति प्रबल बलियो हुन जरुरी छ र स्वयं उसको चाहिँ सेन्ट्रल कमिटी उसले गभर्न गर्न सक्नु। यो घर चलाए जस्तै हो नि त। तपाईँ घरको मूली मान्छे हुनुहुन्छ त घर चाहिँ तपाईँले चलाउन सक्नु भएन भने परिवारको सदस्यले तपाईँलाई घरको मूली मान्दैन। एउटा सानो अहिले राजावादीको धारमा के खाले रुष्ट जनताहरू बढी छन् जो तपाईँको पछाडि थिए अहिले राजावादीहरूको पछाडि सर्दैछन्। अहिले तपाईँको के देखिन्छ भने समाजमा भएका असन्तुष्टिहरूलाई सङ्कलन गरेर असन्तुष्टिको जगमा टेकेर राजनीति गर्छु भन्ने कुरा त त्यो छिनभरमा पानीको पोका जस्तो चाहिँ के अरे भनौँ कमजोर भएर जान्छ। त्यो त्यसै हुनाले मूल प्रश्न के हो भने म अहिले पनि मेरो विश्वास के छ भने मूल प्रश्न भनेको नीतिको प्रश्न हो, मूल प्रश्न भनेको उसको कार्यक्रमको प्रश्न हो, मूल प्रश्न भनेको उसको सिद्धान्तको प्रश्न हो, बाटोको प्रश्न हो। त्यो विषय चाहिँ मेजर कुरा हुने रहेछ। तपाईँले लिडरसिप त स्वतः ट्रान्सफर्मेसन हुन्छ नि त, तर तपाईँले होइन तपाईँ तयार सानै हुँदा सदस्यता लिँदा पनि लगभग उहाँहरूकै महासचिव पनि चलिरहेको थियो। अहिले पनि प्रधानमन्त्री केपी ओलीज्यूले निरन्तर 20 वर्षदेखि तपाईँलाई उदाहरण म के दिन्छु भन्दाखेरि त मैले देखेँ नि त, मैले भोगेको त मेरो दलभित्र मदन भण्डारी, मनमोहन अधिकारी, माधव नेपाल, झलनाथ खनाल, त्यसपछि केपी ओली। पार्टीको नेतृत्व त देख्नुभयो, देशको नेतृत्व त देख्न पाउनु भएन। देशको नेतृत्व पनि किन नदेख्नु? एउटा मदन भण्डारीको देखिएन, मनमोहनको नेतृत्व देखियो, माधव नेपालको सफल नेतृत्व हो। त्यसको प्ले कार्ड बोकेर अहिलेसम्म नेकपा एमाले बाँचिरहेछ हो। किन नेकपा एमालेको आफ्नो इन्डिफरेन्ट भन्छ त्यसलाई, आफ्नो नीतिको आधारमा बनेको सरकार भएको हुनाले उसले आफ्ना नीतिहरू चाहिँ कार्यान्वयन गर्ने प्रक्रियामा गयो। त्यसैले अहिले हामीले भनेको के भने नेकपा एमाले आफ्नो नीति कार्यान्वयन गर्नका निम्ति एकल बहुमत उसले नल्याउने हो या लार्जेस्ट पार्टी भएर उसले चाहिँ आफ्नो सरकार दिन नसक्ने हो भने गठबन्धनको सरकार त सबैको कुरा घोलमेल गरेर लिएर आउँछ, मिक्स तरकारी जस्तो हुन्छ। कतिपय आफ्ना कुरा छोड्नुपर्छ, अर्काको कुरा लिनुपर्ने चाहिँ भनेपछि बहुमतको डिमान्डमा अझै पनि एक दुईवटा चुनाव अझै पनि केपी ओलीको नेतृत्वमा तपाईँ चाहनुहुन्छ? त्यो अहिले म भन्न सक्दिनँ यसको नेतृत्वमा उसको नेतृत्वमा, तर हामीले आगामी 84 को निर्वाचनको सन्दर्भमा चाहिँ त्यो हामीले भने हो। राजावादीहरूको आन्दोलन हेर्दा त 84 सम्म पुग्ला जस्तै लाग्दैन नि त मान्यज्यू। त्यो त अब 10-8 हजार मान्छे काठमाडौँमा भेला भएर कराउँदाखेरि सिस्टम परिवर्तन हुँदैन। हिजो कम्युनिस्टहरूले 5 जनाबाट सुरु गरेका क्रान्तिहरू यहाँसम्म आइपुग्दा हजुरहरूको पनि आन्दोलन त्यसरी सुरु भयो। लेलिनले भनेको छ एउटा झिल्कोले डडेलो लाउन सक्छ हो, त्यसमा सेन्सिटिभ त हुनु पर्ला, सेन्सिटिभ त हुनु पर्ला। सेन्सिटिभ हुने कुरा एउटा छ, एजेन्डागत रूपमा उहाँले के एजेन्डा बोकिरहनु भएको छ भन्ने कुरा। एजेन्डामा उहाँहरूको प्रश्न छ, बाटो दिनुभयो, गाडी किन्ने हैसियत दिनु भएन, घर बनाउन दिनुभयो, युवाहरू नेपाल बस्ने अवसर दिनु भएन, अनि तपाईँहरूले अब बाटो बिजुलीको त दिनुभयो तर बिल तिर्ने पैसा कमाउने हैसियत दिनु भएन, सङ्घीय स्थानीय सरकार दिनुभयो, ट्याक्स तिर्ने पहिचान अधिकार दिनु भएन। यस्ता छ राजावादीहरू। दुनियाँको डेभलपमेन्टको हिस्ट्रीलाई हेर्नु तपाईँले अहिले आएका ऱ्यापिडली डेभलप भएर आएका भने गभर्मेन्टले भनेको पोलिसी बनाउने, पोलिसी बनाइदिने हो। हामी कसरी जान्छौँ? तपाईँले अहिले पनि
पोलिसीमा कति डिप्याचर भइरहेछ भन्ने कुरा तपाईँले हामीले यो सरकार सञ्चालन गरेपछि नेपाल सरकारको तर्फबाट अगाडि सारेका अध्यादेशहरू मार्फत नेपालमा लगानीको वातावरण बनाउनका निम्ति हामीले जुन खालका डिप्याचरहरू अगाडि बढायौँ त्यो खालको एउटा परिस्थिति निर्माण सरकारले अहिले नीति तथा कार्यक्रम प्रस्तुत गर्दाखेरि पुराना सम्पूर्ण कुराहरूको समीक्षा गरेर नयाँ लगानीको वातावरण बनाउनका निम्ति उसले खेलेको भूमिका हेर्नुहुन्छ। अहिले सरकारले प्रस्तुत गरेको बजेटमा जुन आक्रोश थियो नि मान्छेहरूको बिचमा आज त्यो आक्रोशको लेभल हेर्नुहोस् तपाईँले भन्दाखेरि हामीले रूपान्तरण र परिवर्तनको निम्ति राज्य एक्लैले गर्न सक्दैन भने चाहिँ निजी क्षेत्रलाई या विदेशीका लगानीको सुनिश्चितता र ढोका खोल्नका निम्ति हामीले गरेका प्रयासहरूलाई हेर्नुहोस् र धेरै ठुलो ठुलो तपाईँले विकसित भएका मुलुकहरूमा पनि मान्छेहरू रोजगारीको सिलसिलामा जाने गर्दछन्। जस्तो तपाईँलाई इन्डियन कहाँ पुगेको छैन तपाईँले इन्डियन हेर्नुहोस्, फिलिपिनी हेर्नुहोस्, बङ्गलादेशी हेर्नुहोस्, मान्छे बाहिर गएका छन् तर बाहिरै जाने कुरा चाहिँ गलत हो भन्ने मलाई लाग्दैन। बाहिर जाँदा सिपसहित बाहिर जाने बढी कमाउने कुरा या देशमै रोजगारीको सिर्जना गर्ने कुरामा चाहिँ बढी महत्त्व दिनुपर्छ। होइन, यसो भनिरहँदा अहिलेको सशक्त सरकारले बजेट भाषण गरिरहँदा बजेट भाषणमा भन्दा बढी मान्छे राजावादीको आन्दोलनमा देखियो अथवा राजावादीको आन्दोलन जतिकै भिड चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलमा पनि देखियो। यो युवाविहीन राज्यमा कसलाई सत्ता चलाउँदै हुनुहुन्छ भन्ने कुरामा सरकार गम्भीर हुनु पर्दैन र? सरकार गम्भीर छ तर केपी ओली प्रधानमन्त्री भएपछि मान्छे चाहिँ विदेश चाहिँ जान थाले होइन रोक्ने कुराको निम्ति त तपाईँले विभिन्न कार्यक्रमहरू हामीले प्रस्तुत गरेका छौँ। त्यो कार्यक्रमको कार्यान्वयनको कुरा भयो, विश्वसनीयताको कुरा भयो। तपाईँले तर बजेट आउँछ अख्तियारी आउँदैन अनि त्यो चिजले असार मसारले के असर गर्छ होला? अख्तियारी आउने सरकारसँग ढिकुटीमा पैसै छैन भन्छन् अरे। सुन्नु न, त ढिकुटीमा बन्दै नभए यत्रो बजेट कसरी प्रस्तुत हो? होइन, बजेट त उधारो बन्दो रहेछ। होइन, बजेट त केही चाहिँ तपाईँलाई माइनस बजेट बन्छ, केही बाहिर त्यसका सम्भावना खोजेको हुन्छ, विदेशी लगानीको कुरा हुन्छ, आन्तरिक ऋणको कुरा हुन्छ। बजेट कहाँबाट आउँछ? पहिले त बजेट कसरी बन्छ भन्ने कुरा थाहा हुनु पर्यो। बजेट बन्ने कुरा एउटा नेपालको मजबुत हुँदैन तबसम्म देशको सबभन्दा ठुलो हाम्रो नेपालको बजेट बन्ने प्रक्रियामा राजस्वमुखी बजेट भन्छ नेपाल। त्यही त हो, राजस्व उठ्ने त तोकिएको राजस्व। मैले अहिले हेर्दाखेरि पनि अहिले 13 खर्ब बराबरको मैले प्रस्तुत गरेको बजेटको डिटेल त म बाहिर भएको हुनाले डिटेल मैले हेरेको छैन तर उसले प्रस्तुत गरेको बजेटमा 13 खरब चान्चुन रुपियाँ चाहिँ उसले राजस्वबाट आउने भनेर भनेको छ। एउटा ठाउँ चाहिँ राजस्वबाट आउने कुरा हुने, अर्को आन्तरिक ऋणको कुरा हुने, अर्को बाह्य अनुदान र ऋणको कुरा हुने, अर्को चाहिँ बाहिरबाट आउने डोनेसनको कुरा हो। यिनै 4वटा ठाउँभन्दा पैसा बाहिरबाट आउने स्थिति छैन। तेस्रो कुरा तपाईँलाई म के भन्छु भन्दाखेरि अब त्यसको निम्ति मुलुकमा नै तपाईँले राष्ट्रिय उत्पादनलाई वृद्धि गरेर मुलुकको राष्ट्रिय अर्थतन्त्रलाई अगाडि बढाउनका निम्ति के सम्भावनाका ढोकाहरू हुन सक्छन् भन्ने कुरामा चाहिँ हामीले हेर्नुपर्ने चाहिँ जरुरी छ। त्यसमा राज्य चाहिँ संवेदनशील छ भन्ने कुरा म राख्न चाहन्छु। तपाईँले अहिले देशका उद्योगपति व्यापारीहरू तपाईँ यसो हेर्नुहोस् त, यसो हेर्दाखेरि खालि ट्रेडमा मात्रै चाहिँ बढ्ता चाहिँ ध्यान दिइरहेको हामीले देखेका छौँ। तिमीले अनेक खालका सुविधा विकल्पहरू प्रस्तुत गर्दा पनि तपाईँलाई उद्योगहरू खोल्ने, नयाँ रोजगारीहरू सिर्जना गर्ने, निजी क्षेत्रसँग सहकार्य गरेर मात्रै सरकार अगाडि बढ्छ। सरकारले आफै सम्पूर्ण चिजको जिम्मा लिन सक्ने स्थिति छैन। हामीले पनि लिन सक्दैनौँ, तपाईँलाई पठाए पनि लिन सक्नुहुन्न, अर्को साथी गए पनि सक्दैन। त्यसैले हामीले हेर्ने के हो भन्दाखेरि राष्ट्रिय उत्पादकत्व वृद्धि गरेर राष्ट्रिय पुँजीकोलाई विस्तार नगरेसम्म हामीले त्यसको निम्ति नयाँ उद्योग धन्दा, खास गरी कच्चा पदार्थमा आधारित उद्योग धन्दाहरूलाई निर्माण गरेर अगाडि जानुपर्ने एउटा सम्भव छ भन्ने। हजुर, यो देशको मुद्दाहरूलाई अब छोट्याउँदै लगौँ। अन्तिममा एउटै मुद्दा जो चलिरहेको छ, एउटा चिजबाट हामी फेरि स्थानीय अरुण भ्यालीतर्फ तपाईँलाई दोहोऱ्याउँछौँ, विशेष गरेर सङ्घसभाभित्र भने एउटा मुद्दामा नेकपा एमाले किन चुकिरहेको छ? त्यो मुद्दा भनेको गृहमन्त्रीको विषय हो, जुन मुद्दाको उठान हुँदाखेरि रवि लामिछानेले चाहिँ राजीनामा गर्नुपर्ने र तपाईँहरूको सरकार बन्दाखेरि लेखकज्यूले किन राजीनामा गर्न नपर्ने भन्ने बारेमा स्पष्ट पारिदिनु न छोटोमा। अब मूल मुद्दातिर आउँछ। तपाईँले अहिले मान्य गृहमन्त्री र गृह मन्त्रालयले नेतृत्व गरेको टिमको बारेमा केही चाहिँ आरोपहरू भन्छु म, प्रमाणित भइसकेका छैन। केही मुद्दाहरू
छानबिन र अभियोजनको क्रममा छ। त्यो कुरालाई हामीले बुझ्नुपर्छ। एउटा चाहिँ छानबिन र अभियोजनमा क्रममा भएको विषयको आधारमा मन्त्रीले राजीनामा दिने कि नदिने भन्ने विषय चाहिँ एउटा स्वयं व्यक्तिको पनि आफ्नो विषय हुने क्लियरेन्स कसरी लिने भन्ने हुन्छ एउटा। अब त्यसमा खास गरिकन हिजोका मन्त्रीहरूले दिएका राजीनामाहरूको श्रृङ्खला छन्। जस्तो तपाईँले शेरबहादुरज्यूले बोलेको शब्द नै डिभिजन शब्द नै तलमाथि पऱ्यो, त्यसले नै नेपाली मनोविज्ञान डिभिजन गरौँ भन्दा प्रधानमन्त्रीले ध्यान आकर्षण गराउँदा उहाँले राजीनामा दिएर म क्लिन चिट लिन्छु भन्दा राजीनामा लिनु। गोकुल बास्कोटाको अडियो सार्वजनिक भएपछि उहाँले राजीनामा दिनु। अब यस्ता चाहिँ श्रृङ्खलाहरू छ। तपाईँलाई एउटा सानो वर्ल्ड ब्याङ्कको एउटा रिपोर्ट प्रस्तुत हुँदा डाक्टर रामशरण महतले राजीनामा दिनु र क्लियरेन्स छानबिन भएपछि फेरि होइन, प्रधानमन्त्रीज्यूले शिक्षा मन्त्रीलाई चाहिँ राजीनामा दिनुहोस्, तपाईँ अस्वस्थ हुनुहुन्छ अथवा काम गर्न सक्नुहुन्न भन्न मिल्ने रमेश लेखकज्यूलाई कसरी चाहिँ भन्नु भएन? तपाईँले शिक्षा मन्त्रीलाई त्यो भन्ने कुरा चाहिँ त्यो गलत हो। मिडियामा आएका कुराहरू हामी त धेरै टाढा छौँ। शिक्षा मन्त्रीले पनि भन्नुभएको छैन, उहाँले पनि भन्नुभएको छैन। कुरो के हो भने शिक्षा मन्त्रीले राजीनामा दिएको प्रसङ्ग चाहिँ मेरो अलग चाहिँ विश्लेषण फेरि त्यसमा। एउटा मोर्चामा गएको सिपाहीले मैले गर्न नसक्ने भएँ भनेर क्याम्पबाट छोडेर हिँड्न मिल्छ कि मिल्दैन? मान्छे इमान्दार हो, मान्छे चाहिँ गम्भीर हो, पढे लेखेको मान्छे हो, निरन्तरता छ, इमान्दार छ, निष्ठा छ। तर दिएको जिम्मेवारीबाट यो मलाई अलिकति टाइट भयो, यसलाई चाहिँ मलाई मेरो कुरा सुनिएन कि भन्ने जस्तो लाग्यो, या मुद्दा चाहिँ ट्याकल भएन। त्यो भन्दा नि बन्दुक दिने गोली नदिने सिपाहीहरूले त आत्मसमर्पणै गर्छन् होला। होइन, त्यो त के किन नदिन्छ तपाईँले देखिहाल्नु भयो त। नयाँ शिक्षा मन्त्री आएर त्यसैमा टेकेर उसले चाहिँ परिणाम दिन सक्ने। त्यसै हुनाले यो प्रधानमन्त्रीले पूर्व शिक्षा मन्त्रीको राजीनामा मागो भन्ने कुरा भनेको पढे लेखेको मन्त्री हुनु हुँदैन भन्ने हो कि मान्छे काम गर्नु पर्यो। काम गर्नु शिक्षा मन्त्रीको त सर्टिफिकेटमै समस्या छ, आवाज उठाएको छ। उसले सर्टिफिकेटले योग्यताको मापन गर्दैन। त्यो त हो। फेरि उसको ज्ञान, उसको सीमा, उसको क्षेत्र, उसको अध्ययन, उसको वैयक्तिक क्षमता, मूलत कार्य सम्पादन क्षमताको कुरा हो। विषयवस्तुलाई कसरी बुझ्छ, आजको आधुनिक म्यानेजमेन्टले कति पढेको छ, प्रधानमन्त्रीको इन्ट्रेस्टमा काम गर्न सक्ने मान्छेहरू सफल हुन्छन् भन्ने पनि त छ। यो संसदीय व्यवस्थामा प्रधानमन्त्रीसँग मत बजाएर बस्नै सकिँदैन। फेरि उहाँकै सरकारमा बस्दा त्यही नैतिक सङ्कट पर्यो पूर्व शिक्षा मन्त्रीलाई भन्ने। मैले यति मात्रै के भन्छु भने जुन मोर्चामा काम गर्न पठाएको हो, मोर्चामा कार्य सम्पादन नगरेर म हट्छु भन्नु कति चाहिँ न्यायसम्मत हुन्छ त्यो छुट्टै पार्टीको आन्तरिक छलफलको विषय हो। हात्तीको देखाउने छपाउने दुईटा दाँत, राजनीतिका चारवटा खम्बा भइहाल्छ, सामदाम दण्ड भयो। तपाईँलाई लाग्यो हजुर यो कुरालाई हामी जहाँसम्म गृहमन्त्रीको कुरा छ, गृहमन्त्रीको कुरा सकिहाल्यो। गृहमन्त्रीको एउटा यो कोअलिसन गभर्मेन्ट हो। यति मुद्दा उठिसकेपछि गृहमन्त्रीजीले राजीनामा गरेर छानबिनलाई दुरुस्त बनाएर क्लिन चिट लिएर फेरि गृहमन्त्रीमा हुन आउने कि वा के गर्ने भन्ने चाहिँ एउटा उहाँको वैयक्तिक प्रश्न पनि हो। अहिले तातो प्रश्नमा दोस्रो गृहमन्त्री पठाउने भइसक्यो भन्ने नै आयो। दोस्रो चाहिँ उहाँको पार्टीले मूल्याङ्कन गरेर उहाँलाई गृह मन्त्रालय दिएको। अब उहाँको पार्टीले उहाँलाई त्यहीँ राखेर यो विवादहरूलाई बढाइरहने कि उहाँलाई राजीनामा गराएर नयाँ व्यक्तिलाई पठाएर उहाँलाई चाहिँ त्यहाँबाट टर्मिनेसन गरेर छानबिन गराएर क्लिन चिट दिएर उहाँलाई नै पठाउनु भन्ने विषय चाहिँ त्यो पनि एकतिर रह्यो भने कमिटियन हिसाबले गभर्मेन्टको हिसाबमा भन्दाखेरि गभर्मेन्टले भन्दाखेरि प्रधानमन्त्रीजीले आन्तरिक रूपमा त्यो कुरा भन्नु नै भएको छ। तर उहाँको दलले पहिले निर्णय गर्नुहुन्छ, कोअलिसन गर्न हामीले दिएको मन्त्रालय होइन, त्यही त पावर सेयरिङ गरेको। एउटा जोकिङ पनि सुरु भएको छ मान्यो होइन, पूर्व मान्यज्यू अथवा वरिष्ठ नेता राजेन्द्र कमरेडज्यू। एउटा कुरा भनौँ कि उहिले रिस उठ्यो भने 17 घरमा काङ्ग्रेस पठाइदिन्छु भन्थ्यो अरे, पछि आएर 13 घरमा माओवादी छिरोस् भनेर सरार्थ्यो अरे। अहिले चाहिँ सरकारमा के तँलाई तेरो राजनीति सिधाइदिनु छ भने तँलाई म गृह मन्त्रालयमा पठाइदिन्छु भन्ने खालको आत्मघाती मन्त्रालय पो हुन आँट्यो त कमरेड। त्यसलाई चाहिँ कसरी लिनुहुन्छ? अब गृह मन्त्रालय एउटा निकै ठुलो शक्तिशाली मन्त्रालय हो। त्यहाँ जाने मालदार मन्त्रालय त्यसलाई अब त्यहाँ जाने मन्त्रीले अब मन्त्री भएपछि मालतिर फर्केर हेर्ने, डिलिङतिर, सेटिङतिर, इटिङतिर, सिटिङतिर, सेटिङतिर लाग्यो भने त प्रमाणित भयो भने त गलत भन्न सक्नुहुन्छ। गलत किन भन्न सक्छ? गलत भन्छु म। सबभन्दा पहिले दुईवटा कुरा, तपाईँले राजनीति गर्ने मान्छे यो व्यापार गर्ने ठाउँ होइन। हजुर,
राजनीति सेवा हो, गर्नुन्जेलसम्म गर्ने, नसकेपछि छोडिदिने। अनि राजनीति पनि गर्ने, व्यापार पनि गर्ने, सिटिङ पनि गर्नुपर्ने, सेटिङ पनि गर्नुपर्ने, इटिङ पनि गर्नुपर्ने गरेर लागेपछि राज्यले अपेक्षा गरेको काम हुँदैन, मान्छे विवादमा पर्छन्। त्यसो भएको हुनाले कुनै पनि आजको खुल्ला सोसाइटीमा, खुल्ला र पारदर्शी सोसाइटी, अझ प्रतिस्पर्धात्मक सोसाइटीमा कुनै पनि लिने जिम्मेवार व्यक्ति धेरै सेन्सिटिभ, धेरै वरपर चाहिँ के अरे हेर्न सक्ने, काहीँ विवादमा मेरो निर्णयले राज्यलाई, मेरो निर्णयले पिपुललाई, मेरो निर्णयले मन्त्रालयलाई, मेरो निर्णयलाई संविधानलाई कतै चोट नपरोस्, मेरो निर्णय जनमैत्री होस्, मेरो निर्णय देश मैत्री होस्, मेरो निर्णय चाहिँ के अरे संविधान मैत्री होस् भन्ने कुरालाई ध्यान दिनु जरुरी देख्छु मैले। यसमा सचेत भएर जो मन्त्रालय चलाइरहनु भएको छ साथीहरूले त्यहाँ हेर्नु पर्यो। मन्त्रालय पुगेको छैन, कोतिर ढोका तार्ने, कहाँबाट दुलो छान्न थाल्यो भने त अब दुर्घटनामा पर्छ। हजुर, को कतिखेर पर्छ टुङ्गो छैन। हजुर राष्ट्रिय राजनीतिको मुद्दाहरूलाई यहीँ छोड्दै अब स्थानीय मुद्दातर्फहरूलाई ल्याउँछु। भर्खरै हामीले उठाएका मुद्दाहरूमध्येमा दुईवटा मुद्दाहरू हामीले विशेष गरेर हाम्रो च्यानलबाट उठायौँ र त्यो अहिले जनताको छलफलको विषय बन्यो। सरकारवालाहरू सर्वेमा जान थाल्यो। एउटा भनेको सोलर लिफ्टिङ गिद्धे परियोजना, दोस्रो भनेको खानेपानी लिफ्टिङ गुठीटार योजना। र गुठीटार योजनामा हजुरकै पालामा छुटिएको बजेट 2 करोड 60 लाख र त्यो 2 करोड 60 लाख 85 घरको नेमप्लेट प्रयोग गरेर ल्याइयो। तर पानी पुग्यो 11 घरमा, तर पानीको पनि धारा मात्रै पुग्यो 11 घरमा गुठीटारमा। त्यो अहिले विचलित अवस्थामा छ। हुन चाहिँ डिएलपी पिरियडभित्र रहेछ, निर्माण कन्स्ट्रक्सनले त्यो तुरुन्तै फेरि रिकन्डिसन गर्छ अथवा त्यसलाई मेन्टेनेन्स गर्छ भन्ने कुरामा चाहिँ आइसकेको छ। तर यो हप्ता जानु पनि गइरहेको छैन। अब तपाईँले भनिदिनुहोस्, 11 घर जहाँ दलित बस्ती र गरिब बस्ती छन्, जहाँ आफ्नो मुरी माटो छैन, गुठीको जग्गा हो, तर त्यो जग्गामा सिँचाइ भनेर माग्दाखेरि आयो खानेपानी। अब खानेपानी पनि आयो 2 करोड 60 लाखमा 40 mm को जिआई पाइपमा, र त्यो पनि 3 महिना चल्यो। 3 महिनादेखि थला परिरहेको छ बनाएको 7 महिनाको पिरियडमा। भने यो विषयमा तपाईँलाई थोर बहुत फोनबाट पनि जानकारी गराएँ। अब यो बारेमा पनि भनिदिनु न, कसरी सुरु होला, त्यो कसरी अन्त्य होला, विधि कहाँ सुधार्नु पर्छ? अब पहिलो कुरो के छ भन्दाखेरि त्यो निश्चित 11 घरको लागि भनेर ल्याएको खानेपानी आयोजना होइन। आज चाहिँ तपाईँले प्रश्न भनिदिनु भयो, एकदमै क्लियर। हजुर, त्यो हामीले 85, मैले अहिले तपाईँले सङ्ख्या भन्नुभयो 85 100 घर जे होला, किनभने त्यो 2.5 करोड पैसा खर्च गरेर ल्याएको आयोजना। म त्यहाँ भ्रमणमा जाँदा खानेपानीको यहाँ समस्या छ भनेपछि तपाईँहरूले खानेपानी खान पाउनुहुन्छ, केही समय पर्खनुहोस्। त्यो चाहिँ अब लिफ्टिङभन्दा अर्को मुहान छैन। लिफ्टिङ खानेपानी आयोजना नै तपाईँले पुरा गर्नुपर्छ, ल्याइदिने कुरा हुन्छ। आयोजनालाई सफल बनाउने कुरामा अब यहाँको अनुगमन गर्ने हिसाबले अब नगरपालिका, जिल्ला प्रशासन कार्यालय, जसले जिल्ला समन्वय समिति, अनुगमनकर्ताहरू उहाँहरू हो। एउटा मान्यले तत्कालीन अवस्थामा म नेतृत्वमा हुँदाखेरि, जनप्रतिनिधि हुँदाखेरि जनताको मागलाई सम्बोधन गरिदिनु भयो। अब जनप्रतिनिधि खास गरिकन एमपी या प्रदेशका जनप्रतिनिधि, यहाँ हामी जनप्रतिनिधिको हिसाबमा चाहिँ आयोजना ल्याइदिने हो। आयोजनालाई ठिक ढङ्गले सञ्चालन गर्यो कि गरेन, आफ्नो नगरपालिकाभित्र आयोजना चाहिँ रन भयो कि भएन, आयोजनाको बजेट आयो कि आएन, बजेटमा ठिक ढङ्गले त्यसलाई परिचालन गर्यो कि गरेन, त्यो त स्वतः चाहिँ एउटा चाहिँ करप्सन भएको देखियो नि तपाईँले हेर्दाखेरि। नीतिगत भ्रष्टाचार देखियो। त्यसो भएको हुनाले यो चिज त अब छानबिन गर्नु पऱ्यो, नगरपालिकाले हेर्नु पऱ्यो, यहाँको चाहिँ जिल्ला प्रशासन कार्यालयले हेर्नु पऱ्यो, यहाँको जिल्ला समन्वय समितिले हेर्नु पऱ्यो, र खानेपानीको डिभिजनको ध्यान आकर्षण गराउनु पऱ्यो, खानेपानी डिभिजनलाई यहाँ लिएर आउनु पऱ्यो। हामीले त ठुलो आयोजना राखिदिने मल्टिपर्पोज पनि हुनु पर्यो, आत्मनिर्भर बन्नु पर्यो। मल्टिपर्पोज भनेको चाहिँ खानेपानीको पनि प्रयोग हुन्छ, अत्याधिक पानी आएपछि सिँचाइ पनि हुन सक्छ, त्यसलाई आत्मनिर्भर हुन्छ। यो चाहिँ एटलिस्ट पनि उनीहरूको चाहिँ बरेसासम्म या चाहिँ बारीसम्म सिन्चित भएर मल्टिपर्पोजमा उनीहरूले चाहिँ पानी पनि खान सक्ने, सिँचाइ पनि हुन सक्ने गरी यो आयोजना। उसो भए यो डिपिआर बनाउने इन्जिनियरदेखि लिएर परिपूरण गर्ने मेयर साहब र अनुगमन गर्ने उपमेयर साहबलाई पनि कारबाही हुनुपर्छ भन्ने नै हो। म व्यक्तिमा के हुन्छ भने
मैले नगरपालिकाले यसलाई सूक्ष्म ढङ्गले अनुगमन गर्नु पर्यो। त्यो अब चाहिँ उसले इन्जिनियरले कस्तो डिजाइन गरो, त्यहाँको डिभिजन कार्यालयले कसरी काम गरो, यो सबै चिजहरूको चाहिँ हेर्नुपर्ने भयो। त्यो चिजलाई नहेर्ने हो भने अब जनतामा दुःख पाउँछन्। के अरे आयोजना ल्याइदिने मान्छेको के दोष छ? होइन, हजुरलाई त दोष लागेको छैन, तर अभिभावक त तपाईँले पनि खबरदारी गर्दा हामीले मिडियाले गरेको भन्दा धेरै होइन। हुन्छ। मलाई चाहिँ तल साथीहरूले खबर गर्दाखेरि कमानको एउटा समूह बनाएर, टोली बनाएर लिखित रूपमा नगरपालिकालाई पनि दिनुहोस्, सिडिओ कार्यालयमा पनि दिनुहोस् र त्यसमा अब्जेक्सन गर्नुहोस्। त्यो चिजलाई चाहिँ आवश्यकता परेन भने अख्तियारसम्म पुर्याउनुहोस्। तर त्यो जनताले त तपाईँहरूलाई राइट छ एउटा निश्चित त्यो एरियालाई पो दिएको त पानीले एउटा निश्चित एउटा ब्लकलाई, एउटा घरलाई त्यसरी तपाईँले 2.5 करोड दिँदै हिँड्न कहाँ सक्छ राज्य? हौ त्यही भनेको हामीले पनि त्यसलाई विस्तृत रूपमा जति एटलिस्ट 100 घरलाई खानेपानी पुर्याउन सक्ने क्यापेसिटी बन्दै गर्दा पनि र डिपिआर बनाउन जाँदै गर्दा इन्जिनियरहरूले पनि जनतासँग सम्झौता छलफल गरेनन्। अनि बनाइसकेर अनुगमन गर्दाखेरि मेयर साहबले पनि छलफल गरेनन्, उपमेयर साहबले भन्ने कुराहरू त्यहाँको जनताले हिजो मात्रै पनि भन्नुभएको छ। नगरपालिकाले ठाडो हस्तक्षेप गर्नु पर्यो, जिल्ला प्रशासनले ठाडो हस्तक्षेप गर्नु पर्यो, होसुरको डिभिजन कार्यालयलाई बोलाउनु पर्यो। आयोजनाको पूर्व अवस्था के हो, सुरुमा गर्दा कसरी गरे हो, के गर्ने भने त्यो त सबै डिटेल इन्जिनियरिङ हुन्छ। त 2 करोड 50 लाखको खानेपानी आयोजना गर्दाखेरि 60 लाखको आयोजना गर्दाखेरि उसले डिजाइन एस्टिमेट नै गलत गरेका छन्। त्यो इन्जिनियर झिकाउनु पर्यो। त्यो काम चाहिँ जसलाई अथोरिटी छ त्यसले गर्नु। हजुर धन्यवाद। अनि यसैको टुसमा एउटा अन्तिम बुदा छ, जहाँ टेन्डर लाग्नु पर्थ्यो इबिडिङ मार्फत, त्यसमा त करप्सन नहोला, इबिडिङ मार्फत 1% बिलोमा ठेक्का लाग्यो, उब्रियो फेरि 9,81,84,000 कम्ती समथिङमा उब्रिएको छ। त्यो पनि फेरि त्यही कम्पनीलाई मिले मतमा कोटेसनमा दिनु, त्यही ठाउँमा तारबेरा गरेर 9-10 लाख सकिनु, त्यो जायज होला? त्यो त 1% कममा चाहिँ ठेक्का लाग्नु भनेको कुरा नै धेरै सुन्दर कुरा हो। सुन्दर कुरा। तपाईँलाई म एउटा उदाहरण के दिउँ भने लभिङ हिलदेखि माथिको बाटो हामीले 2 अरब 60 करोड रुपियाँ पैसा हालेको मैले। हजुर हजुर। 48% बिलोमा राख्दा त हामी 100 बसिरहेको छौँ। हजुर। भने चाहिँ त्यो त सामान्य नियमभित्रै पर्यो, किनभने ओभरहेड कस्टिङ नै 15% हुने राखेकै हुन्छ। त्यस भएको हुनाले अब त्यहीलाई दिने कुरा त्यो मलाई चाहिँ फेरि बोलाएर त्यसलाई दिने चाहिँ अब कानुनी के छ प्रावधान? कानुनले त मिल्दैन, कानुनले मिल्दैन भने त मिल्दैन। त्यो कानुन पनि हेर्दैन मान्छेले। त्यसैले लेनदेनको आधारमा कुनै पनि त्यस्ता काम गर्छन् भने त्यो छानबिनको प्रक्रियामा अगाडि कन्स्ट्रक्सनको नामहरू फरक छ कम्पनीको, तर कोटेसन मिलाएर एकै व्यक्तिले 3वटा फङ्सनबाट काम गर्छ। त्यो गलत कुरा हो। त्यो एकै व्यक्तिलाई कसरी दिन सकिन्छ? त्यो यहाँ पनि गलत काम हो। एउटै व्यक्तिलाई तिनवटा चाहिँ कन्स्ट्रक्सन ब्लक चाहिँ गरेर गरौँ नि त। 48% बिरो हालेको छ। एउटै कन्स्ट्रक्सनले चाहिँ कम्पनीले 3टै चाहिँ के अरे भनौँ ब्लकहरूमा उसैको पर्छ भनेपछि त त्यसमा त बिहाइन्ड द सिनमा त केही न केही चिजहरू त देखिन्छ। भनेपछि नीतिगत रूपमा यहाँ पनि काहीँ न काहीँ भङ्ग परेको छ। होइन, नीतिगत रूपमा अब कानुनका के छ त्यो कानुन चाहिँ एकचोटि हेर्नुपर्छ। मैले अब त्यो हेरेको छैन अहिले। हार्ड कपीमा ठुलो चुहावट भयो, सेटिङ भयो भनेर इबिडिङ गर्दा पनि यो सेटिङ चल्छ। स्थिति छ भने त्यो हेर्दा पत्ता लागिहाल्छ। हजुर। त्यो कुरो छानबिन हुनु पर्यो र जनताले अविलम्ब खानेपानी खान पाउनु पर्यो। जनताको त्यो चाहिँ डबल चाहिँ पर्पोजको लागि ल्याएको हुनाले उनीहरूको सिँचाइ र खानेपानीको लागि त्यो चिज चाहिँ पुग्छ। होइन भने पुगेन भने त भन्नु पर्यो नि त आयोजना पुगेन भने। होइन भने यहाँ नीतिगत भ्रष्टाचार गर्ने टिमलाई कानुनी कठघरामा उभ्याउनु पर्छ। नीतिगत रूपमा भ्रष्टाचार गर्ने यहाँ होइन, कहीँ पनि कानुनको दायराभित्र आउनु। हजुर धन्यवाद बोली र विचारको लागि।